नेपालमा थप 1128 जनामा कोरोना पुष्टि, 2215 जना संक्रमण मुक्त, 14 जनाको मृत्यु। चुनावका लागि 1,18,000 म्यादीको प्रस्ताव, पूर्व सुरक्षाकर्मीको खोजी सुरु, पछिल्लो 10 वर्षमा अवकाश भएकालाई विशेष प्राथमिकता दिने गृह मन्त्रालयको तयारी। आगामी निर्वाचनको लागि आजदेखि नेकपा एमालेको साथै प्रदेशमा प्रशिक्षण कार्यक्रम सुरु, प्रशिक्षणका लागि तोकिएका प्रशिक्षणार्थीहरू भर्चुअल माध्यमबाटै सहभागी। यथास्थितिमा एमसिसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने माधव कुमार नेपालको भनाई, एमसिसीका विषयमा नेपाली जनता र राजनीतिक दल विभाजित भएकाले प्रष्ट पार्नुपर्नेमा जोड। संवैधानिक राजसंस्था रहनुपर्ने मान्यता सहित फागुनको पहिलो साता नयाँ पार्टी स्थापना गर्ने कमल थापाको भनाई, हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा सहित नयाँ पार्टी खोल्न लागेको जानकारी। फागुन 1 गतेदेखि 18 वर्षमाथिका सबै नागरिकले खोप केन्द्रमा गएर बुस्टर डोज लगाउन सकिने, स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई, खोप लगाउन जाँदा खोप कार्य अनिवार्य देखाउनु पर्ने। एसईई लगायत सबै तहको पठन पाठन समयमै सकाउन शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह, सक्रियपूर्वक आफ्ना जिम्मेवारी वहन गर्न शिक्षक अभिभावक र विद्यार्थीहरूलाई विशेष अनुरोध। बालकुमारी मन्दिरबाट माघ 8 गते हराएको मूर्ति खुमलटार स्थित क्लासिक टावरको पछाडि रहेको एक मन्दिर नजिक भेटियो। चोरीपछि भेटिएको बालकुमारीको मूर्ति बाजागाजासहित भित्र्याइयो। नेपालमा अझै पनि इट्टा भट्टा, भलैँचा कारखाना र मनोरञ्जन लगायतका क्षेत्रमा 11 लाख बालबालिका बालश्रम गर्न बाध्य, बालश्रम निर्मूलन गर्न निरन्तर साझा प्रयास हुनुपर्नेमा जोड। कोरोनाका कारण झन्डै 1 महिनादेखि दर्शनार्थीका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर आजबाट सर्वसाधारणका लागि खुल्ला, सरकारबाट जारी भएका स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। प्रधान सेनापति प्रभुराम शर्माद्वारा कञ्चनपुरमा निर्माणाधीन होल्डिङ सेन्टरको निरीक्षण, पारदर्शी ढङ्गले सो सेन्टरको बाँकी काम छिट्टै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन। पाल्पाको तानसेन तम्घा सडक खण्ड आजदेखि दैनिक 6.5 घन्टा बन्द हुने, सडक स्तर उन्नतिको लागि फागुन 13 गतेसम्म सडक बन्द गरिने। अनलाइन मार्फत मोबाइल फोन मगाई ठगी गर्ने एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा 19 वर्षीय उर्गेन टार्क्सी शेर्पा। काङ्ग्रेसले 16 जिल्लाको अधिवेशन मिति टुङ्गो लगायो, फागुन 13 गते बाँकी रहेका जिल्लामा अधिवेशन गर्ने निर्णय। नेपालको एकमात्र जीवित ढुङ्गे किल्ला डडेलधुराको अमरगढी किल्ला जीर्ण भन्दै, किल्लाको मर्मत सम्भार गर्दा मासको दालको प्रयोग गरेको ठाउँमा सिमेन्ट प्रयोग गरेकाले पुरानो संरचना बिग्रिँदै। काभ्रेको पनौतीमा लागेको मकर मेलाका कारण काठमाडौँ कोटेश्वर हुँदै बाहिरिने र भित्रिने नाकामा गाडीको चाप, 12 वर्षे मेलामा जानेहरूको भिड बढ्दो। बैतडी र दार्चुलासँग जोडिएका नेपाल भारत सीमानाका आजदेखि 4 दिनका लागि बन्द, उत्तराखण्ड राज्यमा हुने विधानसभा चुनावका लागि भारतको नाका बन्द गर्नु परेको जिकिए। नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक विरुद्ध आम्दानी रकम 24 करोड ठगी गरेको आरोप, कलेजका तत्कालीन अध्यक्षसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पर्वतको जलजला गाउँपालिका 9 बनौमा बौद्ध विहार निर्माण सुरु, सरकारी निकाय र दाताहरूबाट सहयोग जुटाएर करिब ₹1 करोडको लागतमा निर्माण गर्ने तयारी। एक सातामा सुनको भाउ तोलामा 1,500 रुपियाँले बढ्यो, आज प्रति तोला 93,900 रुपियाँमा कारोबार, चाँदीको भाउमा पनि उतार चढाव। 4 देशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खला अन्तर्गत UAE र आयरल्यान्ड बिचको खेल स्थगित, आयरल्यान्डका खेलाडीले खेल सामग्री सहित लगेज समयमै नआएका कारण खेल रद्द। विश्व फुटबलको सर्वोच्च संस्था फिफाद्वारा नयाँ वरियताको सूची सार्वजनिक, बेल्जियम लगातार 5औं वर्ष पनि फिफा वरियताको पहिलो नम्बरमा। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा फ्रेन्चको शानदार जित, ब्रिगेड बोइज क्लब 5-2 गोल अन्तरले पराजित। रुसले युक्रेनमाथि जुनसुकै बेला पनि आक्रमण गर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडनको चेतावनी, युक्रेनमा रहेका अमेरिकनहरूलाई तत्काल फर्किन निर्देशन।